नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता। संवादमा हामी विशेष गरी समसामयिक विषयमा संवाद गर्ने गर्छौं र आज हामी विशेष गरी आगामी निर्वाचनको विषयमा पनि केन्द्रित हुनेछौं र सँगसँगै गठबन्धनको सरकार छ र यो स्थानीय तहको जुन नतिजालाई हेर्ने हो भने नयाँ अनुहार त्यसमा पनि स्वतन्त्रको धेरै थोरै मात्रामा हावी भएको पनि देख्न सक्छौं। प्रदेश र केन्द्रको निर्वाचनमा अब के स्वतन्त्र र वैकल्पिक शक्तिको पनि उदय हुने सम्भावना के कति रहेको छ र मुलुकको समसामयिक वर्तमान राजनीतिको विषयमा पनि संवाद गर्नेछौँ र जसपा जुन जनता समाजवादी पार्टी बाबुराम भट्टराई फुटेर नेसपा नेपाल समाजवादी पार्टी बनिसकेको छ, यो विषयमा पनि संवाद गर्नेछौँ र संवादको लागि आज हामीले बोलाएका छौँ लेखक हुनुहुन्छ र सँगसँगै उहाँ विश्लेषक पनि हुनुहुन्छ। राजनीति विश्लेषकलाई पनि आज हामीले बोलाएका छौँ डम्बर खतिवडा र उहाँसँग जसपा किन फुट्यो, नेसपा कसरी गठन भयो, यो विषयमा रहेर पनि संवाद गर्नेछौँ। स्वागत छ। नमस्ते। सर्वप्रथम त यो जसपा कसरी फुट्यो हैन, तपाईलाई धेरै कुरा थाहा हुन सक्छ। तपाई लेखक विश्लेषक पनि हुनुहुन्छ र सँगसँगै एउटा नेतृत्व पक्षमा पनि हुनुहुन्थ्यो र अहिले तपाई नेसपामा नेतृत्वमा छैन भनेर भनिरहनु भएको छ। यो जसपाबाट नेसपा कसरी बन्यो समग्र बताइदिनुस् न। अब यसको अलिकति लामो र अलिकति दुर्दान्त दुःखदायी कथाहरू छ। हजुर। यसको सबै पाटोलाई केलाउने हो भने नेपालको राजनीतिमा हामीले लिन सक्ने थुप्रै पाठहरू, थुप्रै शिक्षाहरू छन् यसभित्र। तथापि तपाईँको छोटो कार्यक्रममा तपाईँको अरू पनि धेरै प्रश्नहरू होलान्। यसमा मैले डिटेल्समा जाने त्यति धेरै आजको कार्यक्रममा सान्दर्भिक देखेको छैन। दुई चारवटा पोइन्टमा मैले भन्छु। पहिलो कुरा त के हो भने यसको ब्याकग्राउन्ड कस्तो थियो भनेर हेर्नुपर्छ। जसपा भन्ने जुन पार्टी बन्यो त्यो पार्टीमा जोडिएका मुख्य 3 पार्टीहरू अघिल्लो चुनावमा भिन्न भिन्नै चुनाव चिन्हबाट चुनाव लडेका थिए। त्यहाँ एउटा सङ्घीय समाजवादी फोरम भन्ने पार्टी थियो। त्यो पार्टीको अध्यक्ष उपेन्द्र यादव हुनुहुन्थ्यो र त्यसको चुनाव चिन्ह चाहिँ राँको थियो। अर्को त्यहाँ नयाँ शक्ति पार्टी नेपाल भन्ने पार्टी थियो, त्यसको चुनाव चिन्ह आँखा थियो र त्यसको अध्यक्ष चाहिँ डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो। र अर्को त्यहाँ राजपा भन्ने एउटा पार्टी जसको 6 जना अध्यक्षहरू हुनुहुन्थ्यो र त्यसको चुनाव चिन्ह चाहिँ छाता थियो। यी 3 पार्टीहरू मिलाएर हामीले बिचमा एउटा बलियो सङ्गठनात्मक शक्ति निर्माण गर्ने, यद्यपि विचारले, संस्कारले, एउटा अन्तर्घुलनको दृष्टिकोणले त्यो रातारात बनिहाल्छ भन्ने विश्वास हाम्रो पनि थिएन। तर सामान्यतया नेपालमा के भनिन्थ्यो भने काङ्ग्रेस र कम्युनिस्ट भन्दा अरू ठुलो पार्टी चाहिँ बन्दैन। त्यसमा अलिकति मात्रै मान्छेहरू थोरै दायाँ बायाँ भयो भने मान्छेहरू राजावादी हुने हुन्, राप्रपा हुने हुन् हैन, त्यहाँभन्दा बाहिरबाट त कुनै पार्टी नै आउनु सक्दैन बलियो भन्ने खालको चाहिँ मानिसहरूको एउटा विश्लेषण चाहिँ रहँदै आएको थियो। र यो विश्लेषणसँग हामीलाई एक किसिमको इरिटेसन, एक किसिमको प्रतिरोधको भावना पनि थियो कि यो भावनालाई हामी यो विश्लेषणलाई हामी भत्काएर देखाइदिन्छौँ। त्यो भएर हामीले अघि भनेको 3टा पार्टीहरूलाई एक ठाउँमा ल्याएर र झन्डै काङ्ग्रेस कम्युनिस्टहरू बराबरको हैन, यदि मलाई के विश्वास छ भने त्यो पार्टी अहिले फेरि 3 टुक्रा भयो हैन। त्यतिखेर अघिको 3 टुक्राहरू राजपा अहिले त अब के हो भने सङ्घीय समाजवादी फोरम, राजपा र नयाँ शक्ति 3टै हरायो हैन। अब के भयो त जसपा, लोसपा र नेसपा भन्ने 3टा विङ्सहरू बन्यो त्यो। र यो विङ्सहरू बन्दाखेरि हामीले जुन एउटा बुझाइबाट काम गरेको थियौँ त्यो बुझाइ चाहिँ वास्तवमा खण्डित भयो हैन। तर डाक्टर भट्टराईलाई जस्तो कि उपेन्द्र यादवसँग 3.5 वर्षमा टुट्नु परेको अवस्था छ हैन, उहाँसँग सहकार्य गर्दाखेरि यो व्यक्तिसँग म कति समयसँग टिक्न सक्छु, रहन सक्छु, मेरो मन कति समयसम्म मिल्न सक्छ भने त्यो हेका थिएन। एउटा पिएचडी, एउटा बौद्धिक नेता भनेर कहिलेका डाक्टर बाबुराम भट्टराईले यो कुरामा किन विचार पुर्याउनु भएन? त्यो हुनु पर्थ्यो भन्ने मलाई पनि लाग्छ। र अझै मेरो व्यक्तिगत धारणा सोध्नुहुन्छ भने त के पनि थियो मेरो भनाइ त्यतिखेर भने कुनै पनि एउटा कोर्स पुरा भएपछि त्यो कोर्सलाई पुरा गर्न दिनुपर्छ। तपाईँले कुनै बिमारी हुनुभयो अनि औषधि खानुभयो अनि 2 डोज खाने बित्तिकै चाहिँ निको भएन भनेर फेरि त्यसलाई छोडिदिनु भयो भने त्यो चाहिँ ठिक तरिका हुँदैन। हाफ डोज एन्टिबायोटिक्स भन्छ नि हैन यो मेडिकल्समा,
त्यस्तो गर्नु हुँदैन। एन्टिबायोटिक्सले काम गर्न पनि त त्यसलाई समय लाग्छ र त्यसको कोर्स पुरा हुन दिनुपर्छ। डाक्टरले पनि त यति दिन उति दिन पछि मात्र ठिक हुन्छ है जुन हामीहरूले एउटा अल्टरनेटिभ फोर्स निर्माण गर्ने अल्टरनेटिभ पार्टी त त्यसलाई म भन्दिनँ हैन। एउटा वैकल्पिक राजनीति भन्दा विश्व विचारधारामा अहिले जे जस्ता पार्टीहरूलाई विचारधाराहरूलाई संस्कार संस्कृति र अभ्यासहरूलाई बुझिन्छ त्यसका धेरै चिजहरू त त्यसमा थिएनन्। तथापि त्यो एउटा शक्ति चाहिँ हुन सक्थ्यो। त्यो शक्ति के को लागि बनाइएको थियो? जुन 3टा शक्ति यहाँले अघि नाम लिनुभयो, नयाँ शक्ति त छँदैछ, संघीय फोरम भन्नुभयो, अर्को राजपा जुन जसपा भन्यो, केमा चाहिँ सहकारी गर्ने भनेर हाम्रा के थियो भने त्यसमा चाहिँ हाम्रा एजेन्डा र विचारमा हाम्रो ठुलो विमति थिएन। रमाइलो पक्ष के हो भने पार्टीहरूको एकता चाहिँ विचार र एजेन्डाले हुन्छ भनेर एकातिर हामी भन्छौँ हैन। तर यो पार्टीहरूको एकतामा विचार एजेन्डा र सिद्धान्तको खासै ठुलो समस्या थिएन हैन। यो एक प्रकारको सुशासन समाजवाद समृद्धि यही कुरा थियो हैन। इन्क्लुसिभ डेमोक्रेट्स हैन, समावेशी लोकतन्त्रमा विश्वास गर्ने पार्टी थियो यो डेमोक्रेटिक पार्टी नै थियो। तर लिबरल डेमोक्रेसी कांग्रेसले भनिरहेको लिबरल डेमोक्रेसीहरू र कम्युनिस्टहरूले भनिरहेको बहुदलीय जनवाद या साम्यवाद भन्दा फरक यो समावेशी लोकतन्त्र वामपन्थीहरूले त्यही त भन्छन् हैन। अब तपाईँको समावेशी लोकतन्त्रमा आधारित पार्टी थियो जसले मूलतः 4वटा एलिमेन्ट्सहरू फेडरलिजम, संघीयता, सुशासन, समृद्धि र समाजवादको कुरा बोकेर हिँडेको थियो। सँगसँगै यसको पेट बोलीमा भित्र हैन थुप्रै चिजहरू थिए जसले चाहिँ हामीले एउटा पार्टीको जीवनलाई पनि सुसंस्कृत हैन अन्तरपार्टी लोकतन्त्रको दृष्टिकोणले पनि बलियो बनाउने भनेर दस्तावेजमा लेखेका थियौँ। र हाम्रा मुद्दाहरू पनि क्लियर थिए कि हामी प्रदेशको पुनर्सीमाङ्कन हैन लगायत तपाईँको शासकीय स्वरूपको परिवर्तन, निर्वाचन प्रणालीको परिवर्तन, शिक्षा र स्वास्थ्य राज्यको दायित्वमा ल्याउने कुरा हैन, गरिब जनताहरूको आवास सुविधाको कुरा लगायतका मुद्दाहरू हामीले बोकेर हिँडिरहेका थियौँ। त्यसैले विचारमा खासै समस्या थिएन। समस्या कहाँ आयो भन्नुहुन्छ भने व्यवहारमा आयो हैन। व्यवहारमा नेताहरूको स्वार्थ भन्नुहोस् वा उहाँहरूको अहङ्कार हैन त्यो चाहिँ ठिक ढङ्गले चाहिँ म्याच भएन हैन। कार्यशैलीको समस्याहरू, सामूहिक नेतृत्व प्रणालीमा देखा परेको समस्याहरू र अलिकति अधैर्यता पनि हैन। त्यो जे समस्याहरू थिए ती समस्याहरू हल नै हुन सक्दैन थिए एउटा महाधिवेशनसम्म पुगेर हैन। एउटा निश्चित प्रक्रियाबाट अलिकति टाइम लिएर कोर्स पुरा हुन सकेन भनेर एउटा चुनावसम्म कम्तीमा कि एकतै गर्नु महाधिवेशन पनि हुन सकेन, फुट्नु पर्यो, कम्तीमा एकतै गर्नुहुन्थेन कि एकता गरिसकेपछि सबै पक्षहरूले कि त एउटा चुनाव एउटा महाधिवेशनसम्म सँगै गएर यसको अल्टिमेट रिजल्ट के आउँछ त भनेर त्यो कोर्सलाई पुर्याउन दिनु पर्थ्यो हैन। त्यो सबै चिजहरू चाहिँ कुनै पनि पक्षहरूमा चाहिँ यो सबै कुराको धैर्यता र संवेदनशीलतालाई केलाउने र त्यस अनुसारको ठिक रणनीति अख्तियार गर्ने चाहिँ देखिएन त्यो। र त्यही नै फुटको कारण बन्न पुग्यो। अन्तत खास कारण फुट्यो हैन त, धैर्यताकै कारणले गर्दाखेरि पार्टी फुट्यो। अब नेसपा गठन भएको छ, तपाईँ त म नेतृत्वमा छैन भन्नुभएको छ, यो नेसपा बन्यो नि, यो कस्तो खालको नेसपा हो फेरि? यो मिनी जसपा हो। यो 3टै पार्टी उस्तै हो के त, जसपा लोसपा नेसपा छ नि, नाम पनि उस्तै छ हैन। यो 3टै पार्टी बेसिक उस्तै हो विचार र एजेन्डाको हिसाबले। यिनीहरूमा तात्विक भिन्नता छैन हैन। अब नेतृत्वको भिन्नता मात्रै हो, समूह गुटगत भावना भन्छ नि, गुटगत भावनाको भिन्नता बाहेक अब यो 3टै समूहमा चाहिँ खासै मैले भिन्नता देख्दिनँ। अब मेरो चाहिँ कुरा के थियो, मैले किन नेतृत्वमा बसिनँ लोसपाको भने कि त जसपासँग हामीहरूले एकतै गर्नुहुन्थेन नयाँ शक्ति पार्टी, म त नयाँ शक्ति धारमा थिएँ नि त, गर्नुहुन्थेन। हामीले नयाँ शक्ति पार्टी भनेर जे कुरा उठाएको थियौँ, जे दस्तावेज गरेको थियौँ, जे प्रोजेक्सन गरेको थियौँ, कन्टिन्युअसली त्यसलाई लिएर हिँड्ने एउटा आँट र धैर्यता चाहिन्थ्यो, दृढता चाहिन्थ्यो। अब त्यो सकिँदैन, हुँदैन, अब अलि सानो भइयो, खुम्चियो, चुनाव जित्न नसकिने भइयो, केही समय अलि मिलेर एक्सर्साइज गरौँ भनेर एकतामा गएपछि एकताको कोर्स पुरा हुन दिनु पर्यो। एउटा चुनाव र नएता नउता भयो के तपाईहरु कहिले वामपन्थी यही कुरा अब मिल्नै सकिँदैन भन्ने कुरा आयो हैन। अब मिल्न नसकिने भने निस्किने, अनि निस्किएर फेरि उस्तै पार्टी चाहिँ किन बनाउने त? अब बनाउँदाखेरि कि त हामी नयाँ शक्ति बनाउँदाखेरि हाम्रो जुन स्पिरिट थियो, जुन मूल्य मान्यताहरू थिए, जुन सिद्धान्तहरू थिए, जुन अभ्यास गर्ने भनेर हामीले भनेका थियौँ कि त त्यो अभ्यासमा फर्किनु पर्थ्यो हैन।
फुटिसकेपछि तर आफ्नो एउटा ओरिजिनिटी कुरा- जे हो, एउटा मौलिकता कुरा जे हो। डाक्टर बाबुराम भट्टराईलाई उहाँ जोसँग जोडिन पुग्नुहुन्छ उहाँले त्यसलाई ध्वस्त पार्नुहुन्छ भन्ने आरोप लाग्छ कि यो साँचो सत्य हो? म त्यस्तो व्यक्तिगत टिप्पणीमा जान्न, त्यो त उहाँलाई तर नै विशेष सोध्नु। आरोप चाहिँ उहाँ लाग्छ कि यो जसपा फुट्नुमा पनि उहाँकै हात छ भन्छन्। होइन, हामी सबै नेताहरूको हात छ। नेपालमा हेर्नुहोस्, नेपालको अहिले जुन मूल नेता भन्ने हाम्रो पुस्ताभन्दा अगाडिको एउटा शीर्ष नेतृत्वको समूह भनेर जसलाई हामी भन्छौँ, उहाँहरूको संस्कार संस्कृति सोचमा चाहिँ आधारभूत भिन्नता देखिँदैन कि कुनै पनि पार्टीको। कुनै पनि ओली भन्नुहोस् या प्रचण्ड भन्नुहोस्, माधव नेपाल भन्नुहोस्, देउवा देउपा भन्नुहोस् या यावत, होइन, हजुर। यो सबैहरूको बिचमा चाहिँ जसरी हुन्छ एउटा सानो समूहको भए पनि नेता भइरहने, अध्यक्ष भइरहने अध्यक्ष यो होइन भन्ने खालको बच्चे जुन चाहिरहने संस्कार, अलिकति नाम चलेको एउटा नेता छ भने उसको नेतृत्वमा एउटा सानो भए पनि पार्टी हुनुपर्छ, जस्तो कमल थापा उदाहरण होइन होइन? होइन कमल थापाजी नै भन्नुभयो भने अब महाधिवेशन चुनाव लड्नुभयो, हार्नुभयो, त जितेको अध्यक्षलाई सहयोग गर्नु उहाँको कर्तव्य हुन्थ्यो नि डेमोक्रेसीको हिसाबले। त्यसैले यो एउटा यो म कसैलाई व्यक्ति केन्द्रित भएर भन्न चाहन्न कि नेपालको राजनीतिमा तर उहाँले हाकेको सुन्नु न, पार्टीको भविष्य छैन भन्छन् के कसको डाक्टर बाबुराम भट्टराई? अब जति पनि भविष्य होला नहोला त्यसमा पार्टी पनि म जान्दिनँ। समात्नुहुन्छ नि उहाँको त्यसको चाहिँ भविष्य छैन अब भन्छन्। भविष्य होला नहोला, अब त्यो उहाँले कसरी आफ्नो कदमलाई पुष्टि गर्नु होला, हजुर। भविष्यमा जनताको बिचमा के भन्नु होला, जनताले उहाँलाई कतिको साथ देलान् या नदेलान्, त्यो चाहिँ म भविष्यलाई नै छोडिदिन चाहन्छु, होइन। अब त्यसमा धेरै अब केही नयाँ गर्छु भन्ने मान्छेहरूलाई किन निरुत्साहित गर्नु, होइन। तर अब अहिले मलाई लागेको चाहिँ कुरा के हो भने यो चाहिँ एउटा सुसंस्कृत लोकतन्त्रको चरित्र चाहिँ होइन। हजुर सुसंस्कृत लोकतन्त्रमा के हुन्छ भने नेतृत्व हस्तान्तरणको पनि विधि हुन्छ, हजुर पुस्तान्तरणको पनि विधि हुन्छ, नेताहरू पदमै नबसेर पनि ठुल्ठुलो योगदान गर्न सक्छन्। जस्तो तपाईँ चाइनाको एउटा सिम्पल इक्जाम्पलबाट भनौँ कि सांस्कृतिक क्रान्तिको पतनपछि त्यहाँ देङ सियाओपिङ भन्ने एकजना नेताको उदय भयो, माओको पतनपछि अथवा मृत्युपछि, होइन। उहाँले एउटा लिडरसिपको एउटा मोडालिटी दिनुभयो कि उहाँ पार्टीको अध्यक्ष पनि हुनु भएन, महासचिव पनि हुनु भएन, प्रधानमन्त्री पनि हुनु भएन, राष्ट्रपति पनि हुनु भएन, होइन। तर उहाँको नेतृत्वले तर उहाँको नेतृत्वमा चीनले जुन अहिले विकास गर्यो, होइन, त्यसलाई त सबैले त्यो त माओको युगपछि देङको युग भन्छन्, होइन। त्यहाँ त्यतिखेर देङको युगमा त्यहाँ को प्रधानमन्त्री थिए, को राष्ट्रपति थिए, को गृहमन्त्री थिए, को पार्टी अध्यक्ष थिए, को महासचिव थिए भन्ने अहिले कसैलाई थाहा छ? थाहा छैन नि। लिडरसिपको एउटा मात्रै स्टाइल छैन। त्यसैले हाम्रो नेताहरू एउटा सानो सानो समूह बनाएर पनि कार्यकारी अध्यक्ष हुने लोभमा, होइन, जसरी पार्टीहरूलाई फुटाउने, पार्टीहरूभित्रको महाधिवेशन अधिवेशन र लोकतान्त्रिक पद्धति र प्रक्रियाहरूमा विश्वास नगर्ने, त्यसको पालनामा धैर्यता नगर्ने खालको जुन रोगहरू देखिन्छ, यो रोगले उहाँहरू सबैलाई उहाँहरूको इज्जत पनि बढाउँदैन, उहाँहरूको प्रतिष्ठा पनि बढाउँदैन, व्यक्तिगत रूपमा उहाँहरूलाई पनि हानि हुन्छ, सामूहिक रूपमा देश र जनतालाई पनि हानि हुन्छ, लोकतन्त्रलाई पनि हानि हुन्छ भने उहाँहरूले यो गर्नु परेको चाहिँ किन क्या? कि त निजी फाइदा होस् उहाँहरूलाई, उहाँहरूकै पनि इज्जत प्रतिष्ठा र शक्ति घटिरहेको देख्छु मैले, होइन। देश र जनतालाई फाइदा होस्, निजी हानि भएर निजी पनि हानि, देश र जनतालाई पनि हानि, इतिहासलाई को पनि क्षति भनेपछि त यस्ता कदमहरू अहिलेको समयमा चाहिँ मूर्खतापूर्ण हुन् भन्ने लाग्छ मलाई। भनेपछि पार्टी बनाउनु, विघटन गर्नु यो मूर्खता हो? त्यसो भए होइन, पार्टी मैले के देख्छु भने नेपालमा अहिले कति 117 वटा कि कतिवटा पार्टी निर्वाचन आयोगमा दर्ता छन्। अस्ति भर्खरैसम्म 114 वटा थिए, यो बिचमा बढेको छ। रवि लामिछानेजीको पार्टी, अर्को ककसको पार्टी, होइन, के छ 117 वटा 18 वटा कतिवटा पुगेका छन्। अब यो पार्टीहरूको संख्या यति धेरै पार्टी यो देशलाई चाहिने हो त? या यी सबै पार्टीहरू कुन विचारधाराको सिद्धान्तको एजेन्डाको भिन्नता छ त? पार्टी भनेको के? पहिला बेसिक फन्डामेन्टल डिबेटमा आउँ न हामी। पार्टी भनेको समाजमा भएका विचार र एजेन्डाहरूको निश्चित प्याकेज, निश्चित अंशलाई प्रतिनिधित्व गर्ने राजनीतिक सङ्गठन, होइन। अनि के 117 वटा विचार छन् नेपालमा अहिले, होइन। दल भन्दाखेरि त आफ्नो म त 5 वटा भन्दा कुनै महत्त्वपूर्ण विचार नेपालको राजनीतिमा देख्दिनँ। तर अहिले दुईटा मात्रै पार्टी आवश्यक भन्छन्, कांग्रेस दुईटा पार्टीले चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। त्यो चाहिँ एक किसिमको निरङ्कुशतावादी सोच हो, अधिनायकवादी चिन्तन हो, होइन। किनभने समाजमा विचार छ भने पार्टी त हुन्छ नि त। रहरले व्यक्तिले पार्टी बनाएर पार्टी बन्ने होइन, होइन। तर विचार छ, जस्तो एउटा राजावादी व्यक्तिले चाह्यो भने पार्टी बन्छ यहाँ नेपालमा, त्यो गलत चिज हो त्यो, होइन। जस्तो भने राजावादी पार्टी
एकछिनलाई होइन मोनार्की राजा फिर्ता ल्याउने भन्ने राप्रपा छ नि त। त्यो त एउटा विचार भयो नि, त्यसको अस्तित्व त हामी त्यो कत्रो हुन्छ, ठुलो हुन्छ, जनताले मन पराउँछन् मन पराउँदैनन् भिन्नै हो नि त, तर त्यो एउटा विचार भयो। दोस्रो, कङ्ग्रेस लिबरल डेमोक्रेट्सहरूको संसदीय लोकतन्त्र, हिजो संवैधानिक राजतन्त्र र संसदीय लोकतन्त्र मान्ने, आज संवैधानिक राजतन्त्र छोडेका संसदीय लोकतन्त्र मान्ने लिबरल डेमोक्रेट्सहरूको पार्टी, कम्युनिस्टहरूको पार्टी, जसले मार्क्सवाद, लेनिनवाद, माओवाद, सर्वहारा राज्य होइन, धनी गरिब बराबरी, कुनै दिन साम्यवाद ल्याउने, राज्य यो धनी गरिब सबै हटाउने भन्छन् होइन, त्यस्तो पार्टी। अनि एउटा यो आइडेन्टिटी बेस्ड मधेस केन्द्रित पार्टीहरू र एउटा अल्ट्रा मोडर्निस्ट यो अल्टरनेटिभ पार्टी, यो 5वटा पार्टी भए नेपालमा त्यहाँभन्दा पार्टी हुनुपर्ने मैले देख्दिनँ। यो 5वटा चाहिँ स्वाभाविक हो फेरि, किनभने यो चाहिँ फरक फरक आइडियोलोजी, फरक फरक विचारधारा र फरक फरक एजेन्डा हो होइन। यो 5वटा धारमा 5वटा पार्टी भए हुने हो, तर कम्युनिस्ट धारमै पनि कतिवटा छन् भन्नुहोस् त? 25 छन् होइन, 20वटा भन्दा धेर छन्। त्यसको सान्दर्भिकता के त? सान्दर्भिकता हुनु पर्यो नि। जस्तो अहिले ये नेसपा, लोसपा, जोसपा पार्टीभित्र अस्थिरता जन्मिया छ हेर्नुहोस् होइन, यो एउटै धारको 3टा पार्टी भए होइन, यो के अर्थ कि फरक धारलाई समात्न सक्नु पर्यो, फरक विचार, फरक सिद्धान्त, फरक एजेन्डा, फरक नेतृत्व प्रणाली, फरक नैतिक मूल्य होइन लाई चाहिँ त्यसले बोकेर हिँड्न सक्नु पर्यो। हेरो सबै चिज एउटै छ, पार्टी चाहिँ फरक हो। पाइन्छ डेमोक्रेसीमा हरेक नागरिकलाई पार्टी खोल्ने, आफ्नो विचारहरू भन्ने स्वतन्त्रता लोकतन्त्रले दिन्छ, त्यो अधिकारको पाटोबाट त्यो ठिक कुरा हो। तर सँगसँगै लोकतन्त्रमा कर्तव्यको पाटो पनि त हुन्छ, नैतिक जिम्मेवारीको पाटो पनि त हुन्छ। नैतिक जिम्मेवारीको पाटोबाट हेर्दा यति धेरै दलहरू बनाएर हामीले राष्ट्रको शक्तिलाई के गरिरहेछौँ त? एकीकृत हुन दिइरहेको छैन। र राष्ट्रको शक्ति एकीकृत भएन भने राष्ट्र निर्माण गर्ने शक्ति कसरी बन्छ त? राष्ट्र त शून्यताबाट निर्माण हुने होइन नि होइन, त्यो कुनै न कुनै शक्तिले त्यसलाई त डोर्याउनुपर्छ, नेतृत्व दिनुपर्छ होइन, ल एन्ड अर्डर कायम गर्नुपर्छ, शान्ति सुव्यवस्था कायम गर्नुपर्छ, अर्थतन्त्रलाई ड्राइभ गर्नुपर्छ होइन। यो सबै चिजको सङ्गतिपूर्ण ढङ्गले गतिशीलता हासिल गर्नका लागि बलिया दलहरू चाहिन्छ र बलिया दलहरू बीचको रचनात्मक प्रतिस्पर्धा। बलिया ठुला दल भनेर कहलिएका काङ्ग्रेस र एमाले सकिनेन है? त्यसो भए अहिलेको जुन परिस्थिति छ नि देशको मुलुक निर्माण गर्नको लागि हो। म नयाँ शक्ति पार्टीमा राख्दा मेरो 5 वर्ष अगाडिको, 5 वर्ष कहाँ 7 वर्ष 8 वर्ष भयो होइन, अगाडिको सोच के थियो भने यो कङ्ग्रेस र कम्युनिस्ट भन्ने ब्रान्ड चाहिँ धेरै पुरानो भयो। यो करिब 200-300 वर्ष पुरानो विचारधारा हो विश्वमा। र हामी नजिकमा इन्डियामा पनि देख्यौँ काङ्ग्रेस र कम्युनिस्ट नै त्यहाँका ठुला पार्टीहरू थिए होइन। तर सन् 2014 पछि अथवा हामीले देख्यौँ कि त्यो काङ्ग्रेस र कम्युनिस्ट दुइटै खुम्चिँदै गए र बिजेपी र आप जस्तो पार्टीहरू पहिलो दोस्रो पार्टीको जस्तो भएर चाहिँ विकास हुन थाले होइन। र बिजेपी मोडेलको पार्टी यो त कन्जर्भेटिभ पार्टी भयो, त्यो धार त हाम्रो होइन। अलिकति आपको जस्तो फ्लेभर आएको होइन, शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात अथवा सार्वजनिक महत्त्वका सबै चिजहरूमा अलिकति डेलिभर गर्न सक्ने, सुशासनलाई उत्तम महत्त्व दिने, नैतिक मूल्य प्रणालीलाई उच्च महत्त्व दिने र आफ्नै सेपरेट आइडेन्टिटी भएको र त्यसमा थोरै चाहिँ अहिलेको समकालीन विश्व परिस्थितिमा चाहिँ यो पुँजीवाद, साम्यवाद, यो उदारवाद, नव उदारवाद जस्ता विचारधाराहरू कसरी फ्लप खाए, फेल भए र त्यसले किन विश्व शान्ति र अमन चयनलाई चाहिँ डेलिभर गर्न सकेन भन्ने सन्दर्भबाट नयाँ शक्ति पार्टी हामीले कल्पना गरेका थियौँ होइन। तर पछिल्लो चरणमा उता विवेकशील साझा भन्ने पनि एउटा पार्टी आयो होइन, अब आए। अब अहिले आएर हेर्दा त के देखियो भने यी वैकल्पिक भनिनेहरू त यी शास्त्रीय दलहरू जतिको पनि नैतिकवान देखिएन होइन, धैर्यता पनि देखिएन, अनुशासन पनि देखिएन, एकदम पपुलिजम, प्रोपोगन्डा होइन, सोसियल मिडिया र मिडियामा हल्ला गर्ने अनि आफूलाई अलिकति 2-3टा इन्टरभ्यू दियो, 1-2टा लेख लेख्यो, 2-4वटा पोस्ट स्टाटस गर्यो भने ठुलो नेता हो भन्ने ठान्ने। एउटा पोलिटिकल लिडर हुनको लागि जुन किसिमको त्याग, सङ्घर्ष होइन, योगदान, धैर्यता, अनुशासन, गन्तव्य, लक्ष्यहरूको जुन समुच्चय हुनुपर्छ त्यो केही पनि नहुने, खालि प्रोपोगन्डाको भरमा राजनीति गर्न खोज्ने जुन क्यारेक्टर यो अल्टरनेटिभ्स भन्नेहरूमा देखियो। अब यसले त परम्परागत दलहरूलाई नै फाइदा हुने भयो नि त
होइन? किन जनतालाई त के पर्ने भयो, मतदातालाई त के पर्ने हो भने यिनीहरू त यतिको पनि गतिलो छैनन् भन्ने पर्ने भयो। र यो एउटा दुःखद होइन, हाम्रो यो अल्टरनेटिभ पोलिटिक्सको स्पेसमा यो 5-7 वर्ष जुन अभ्यासहरू भए, यी अभ्यासहरू चाहिँ सबै धारमा चाहिँ दुखान्तपूर्ण होइन, एक किसिमको ट्रेजेडीमा पुगेर चाहिँ यो अहिले चाहिँ एउटा यो लुडोको खेल हुन्छ नि होइन, त्यहाँ गोटी तपाईँले अलि गर्दै चढाउँदै लानुहुन्छ, सर्पको मुखमा पर्यो भने तुरुन्तै त्यसले छेडिदिन्छ र फेरि तल आउँछ नि होइन, त्यही खालको स्थितिमा अहिलेको स्वतन्त्रको स्थिति पनि त्यही हो कि के छ? यो कतिको बलवान? यो स्वतन्त्र पार्टी अब यसको बारेमा मैले अध्ययन गरेको छैन। अब रविजी अलिकति उहाँको मोडेल हेर्दा चाहिँ उहाँ पनि प्रोपोगन्डामै विश्वास गरे जस्तो, पपुलिजममै विश्वास गरे जस्तो, धेरै योजना एजेन्डा सिद्धान्त विचारहरू भन्दा अलिकति आफ्नो टिभी एङ्करिङको लोकप्रियतालाई होइन भजाएर अनि गत चुनावमा चाहिँ स्वतन्त्रहरूले जुन भोट ल्याएका थिए होइन, त्यो भोटको चाहिँ समानुपातिकको डालो बनाउने, स्वतन्त्रहरू आफ्नो आफ्नो ठाउँमा देशभरि को उठ्लान्, उनीहरूप्रति सहानुभूति राख्नेहरूले समानुपातिक भोट चाहिँ कहाँ हाल्ला नि त भन्दा एउटा स्वतन्त्र पार्टी भनिदियो भने अब त्यो सबै देशभरिबाट आइहाल्ला र 2-4 सिटै पार्टी भइहालौँला भन्ने लोभ उहाँमा बढी देखिन्छ। उहाँको दस्तावेजहरू सबै चाहिँ मैले अध्ययन गरेको छैन, त्यो सबै अध्ययन नगरिकन म कुनै अथेन्टिक टिप्पणी चाहिँ झट्टै हेर्दाखेरि चाहिँ कुनै त्यो एक किसिमको पपुलिजमै देख्छु म त्यहाँ पनि होइन, र त्यो मोडालिटीबाट पनि त्यो नयाँ हामीले पाउन सक्छौँ। अलिकति त्यसले थोरै स्पेस लिएला, हद से हद भए थ्रेसोल्डसम्म काट्ला, हद से हद भयो क्या, हद से हद भन्दैछु मैले होइन, थोरै काट्ला, 2-4 सिट होला, त्यही समानुपातिकको भोट अलिकति आउला, तर त्यति मात्र चिजले नेपालको स्ट्रक्चरल प्रब्लमहरू, नेपालको राजनीतिक संरचनात्मक समस्याहरू यति धेरै छ नेपालमा, चाहे राजनीतिमा भन्नुहोस्, चाहे संस्कृतिमा भन्नुहोस्, चाहे अर्थतन्त्रमा भन्नुहोस्, चाहे सामाजिक क्षेत्रमा भन्नुहोस्, चाहे सञ्चारमा भन्नुहोस्, चाहे शिक्षामा भन्नुहोस्, चाहे स्वास्थ्यमा भन्नुहोस्, चाहे अन्तर्राष्ट्रिय सम्बन्ध कुटनीतिमा डिप्लोमेसीमा भन्नुहोस् होइन, यो सारा चिजहरूले जसरी हाम्रो समाजलाई, राज्यलाई, अर्थतन्त्रलाई जेलेर राखेको छ, यो जेलेर राखेको चिजलाई राम्रो गरिकन नफुकाइकन राष्ट्र चाहिँ अगाडि जानेवाला छैन होइन। त्यसको लागि हामीसँग अलिक बडो ठुलो धैर्यता र ठुलो कल्पनाशीलता चाहिन्छ। त्यो धैर्यता र कल्पनाशीलता अब म फुकाउँछु भने स्वतन्त्रवादीहरू अगाडि बढ्नु भएको छ, जस्तो बालेन शाह स्थानीय तहको उसमा आउनुभयो, काठमाडौँ महानगरपालिकामा लगायत थुप्रै स्वतन्त्रहरूको हाबी देखियो। अब यी नयाँ उनीहरूले के गर्ला नि त, चिरफार होला? अहिले उहाँहरू आउँदै हुनुहुन्छ होइन, अब ठ्याक्कै अहिले उहाँहरूको धेरै मूल्याङ्कन गरिहाल्ने बेला भएको छैन। अब फेरि टेन्डेन्सी पनि फरक छ। अब बालनजीको आफ्नै स्टाइल छ, अब उहाँ ऱ्यापर हो के अरे, अलिक मिडिया मेनिपुलेसन, अलिकति हिरोइजम होइन, यस्तोमा अलिकति बढी उहाँको चाहिँ त्यो खालको देखिन्छ उहाँको टेन्डेन्सी। अब हर्कजीको चाहिँ उहाँ चाहिँ भुइँ मान्छे नै हो होइन, एकदमै जनताको तल्लो लेयरमा बसेर होइन, दुःख सुखमा सामेल भएर आएको मान्छे हो होइन। त्यस्तो मान्छेहरूको उदय त यो धरतीमा अब कहिलेकाहीँ कमै हुन्छ। अब तथापि अब उहाँ एउटा असल मान्छे हो भन्ने कुरामा मलाई कुनै दुईमत लाग्दैन। कम्तीमा यति भन्न सकिन्छ उहाँले कति काम गर्नुहुन्छ गर्नुहुन्न थाहा छैन। हर्क साम्पाङ चाहिँ आजको आवश्यकता हो, त्यस्तो त्यो मोडेलको पोलिटिसियनहरू नेपालमा अहिले चाहिएको हो। हर्क एउटा रोल मोडेल हो होइन। हामी यो अल्टरनेटिभ्स भनिनेहरूले पनि त्यो तरिकाबाट काम गर्नु पर्थ्यो भन्ने त मलाई लाग्छ। डाक्टर बाबुराम भट्टराईसँग हामीले अपेक्षा गर्न सक्छौँ कि सक्दैनौँ? विचारधाराको दृष्टिकोणले, प्रोजेक्सनको दृष्टिकोणले, भिजनको दृष्टिकोणले, कल्पनाशीलताको दृष्टिकोणले डाक्टर भट्टराई अहिले पनि राम्रो मान्छे हो भन्ने मलाई लाग्छ। तर संसदीय लोकतन्त्रमा पार्टी निर्माणका जटिलता, कि त उहाँ पनि हर्क जस्तै स्वतन्त्र हुनु पर्यो होइन। हर्कको त पार्टी छैन, पार्टीको फेरि समात्नु भएन। पार्टी कि त डाइरेक्ट इलेक्टेड प्रेसिडेन्टल सिस्टम हुनु पर्यो, या त हाम्रो त स्थानीय चुनाव त व्यक्तिलाई भोट हाल्न पाइने थियो नि त। अब सङ्घ र प्रदेशमा त त्यस्तो हुँदैन। यो त संसदीय लोकतन्त्र हो। स्वतन्त्रलाई पनि हाल्न पाइन्छ, तर स्वतन्त्रलाई भोट हालेर त्यो व्यक्ति प्रधानमन्त्री त हुँदैन नि त, मुख्यमन्त्री त हुँदैन होइन। मेयर त डाइरेक्टली त्यहाँ पदको प्रमुख भयो नि त त्यो ठाउँको। कि त हामी कहाँ पनि मुख्यमन्त्री र प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन हुनु पर्थ्यो। त्यस्तो बेला डाक्टर भट्टराईको व्यक्तित्व चाहिँ काम लाग्थ्यो। अब यो संसदीय लोकतन्त्रमा उहाँको जुन विचारहरू थिए त्यसलाई पार्टीकरण गर्न सक्नु पर्यो नि त। अब त्यो पार्टीकरण गर्न सक्ने कला चाहिँ उहाँको देखिएन। तर उहाँ पार्टीमा विचलित हुनुहुन्छ।
पार्टी निर्माणको फन्डामेन्टल्स हैन ओभरअल देश विकासको समाज विकासको समस्या आउँछ के उहाँमाथि अर्थतन्त्र विकासको जुन उहाँको भिजन छ त्यसमा मेरो धेरै आपत्ति छैन अहिले पनि मेरो समर्थन छ हैन तर पार्टी निर्माणको कुरामा चाहिँ उहाँको मोडालिटीबाट हुँदैन र लगभग असम्भव हो भन्ने निष्कर्षमा म पुगेको हो किनभने पार्टी निर्माणका आफ्नै जटिलता हुन्छन् त्यसमा आफ्नै कला चाहिन्छ हैन त्यसको संगठन स्वतन्त्र भएर पनि योगदान दिन सकिन्छ भनेर यहाँले जुन चिनको पनि उदाहरण दिनुभएको थियो हर्क साम्पाङको पनि उदाहरण दिनुभएको छ डाक्टर बाबुराम भट्टराईले स्वतन्त्र गैर दलीयबाट पनि योगदान दिन सक्नुहुन्छ त्यसो भए यसको अस्तित्व हैन उहाँ अब मेयर उठ्न त जानुहुन्न हैन अब हाम्रो मुख्यमन्त्री र प्रधानमन्त्रीको प्रत्यक्ष चुनावै हुँदैन हैन एकताका चर्चा भयो नि त उहाँ मेयरमा उठ्ने भनेर अब प्रधानमन्त्री भइसक्नु भएको मान्छे अब 70 उमेरको हाराहारी हुनुहुन्छ सायद अब त्यो मेयर उठ्ने भन्ने कुरा त्यो एउटा प्रोपोगन्डा मात्रै हो हैन रियालिटी हो जस्तो मलाई लाग्दैन अब मुख्यमन्त्री या प्रधानमन्त्रीको उम्मेदवार बन्नुहुन्थ्यो होला तर प्रधानमन्त्रीको उम्मेदवार बन्ने हाम्रो सिस्टमै छैन हैन आफ्नो पार्टीले संसदीय दलमा बहुमत मेजोरिटी ल्याउनु पर्यो उहाँको जुन लेभलको अहिले पार्टी छ त्यसले चाहिँ आउने चुनावमा चाहिँ कुनै त्यत्रो ठुलो तरक्की गर्ला बहुमत ल्याउला भन्ने मलाई लाग्दैन हैन त्यसैले आधारहरु के देख्नु चुनावमा के स्थान त्यसो हुनाले त्यति धेरै आशावादी छैन म त्यसको चुनावी रिजल्ट बारे अब कति ल्याउला अहिले उत्साहितै गर्नु पर्यो साथीहरुलाई निरुत्साहित किन गर्ने हैन तर अब त्यति धेरै मैले आशावादी देखेको छैन त्यो भन्दा पनि कुरो के हो भने हामीले संसदीय व्यवस्था अवलम्बन गरेको हो भने संसदीय व्यवस्थामा दलको भूमिका अपरिहार्य हुन्छ र यो युनिभर्सल हो के त नेपालको मात्रै कुरा हैन सबै संसारभरि हेर्नुस् जहाँ दलीय व्यवस्था छ र दलीय व्यवस्थामा पनि विशेषत संसदीय व्यवस्था छ भने तपाई दल बलियो नबनाइकन दलको संगठन बलियो नबनाइकन चाहिँ तपाईको के भने प्रधानमन्त्री राष्ट्रपति हुन चाहिँ सक्नुहुन्न अब त्यो सक्नुहुन्न भने तपाईले देशलाई डेलिभर पनि गर्न सक्नुहुन्छ त्यही भएर गठबन्धन गरिराछन् त हैन संसदीय गठबन्धन त यो अस्तित्व जोगाउनको लागि हो हैन इन्डियामा आफूले कोहीसँग कहिले गठबन्धनै गर्दैन तपाई हेर्नु होला नि त्यसको हिस्ट्री त्यो पार्टी त सन् 2012 मा बनेको अहिले त 10 वर्ष मात्रै भएको छ नि त्यो पार्टी बनेको तर हिजो म एउटा सर्वे हेरिरहेको थिएँ कि टप 3 लिडर्स हैन पपुलर लिडर को कुरा गर्दा या मुख्य 3 पार्टी देशका मुख्य 3 पार्टीको कुरा गर्दा अहिले त्यहाँ चाहिँ बीजेपी कांग्रेस र आपको कुरा गर्छन् मान्छे या 3 मुख्य नेताहरूको कुरा गर्दा मोदी तपाईको राहुल गान्धी र केजरीवालको कुरा गर्छन् हैन यो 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 पुराना पार्टीहरुसँग तपाईको गठबन्धन गरेर 1-2 सिट लिएर त्यो अल्टरनेटिभ पार्टी निर्माणको तरिकै होइन त्यो बिल्कुल होइन अल्टरनेटिभ पार्टी तपाईले निर्माण गर्न चाहनु भएको भने तपाईले आफ्नो भिन्नै आइडेन्टिटी क्रिएट गर्नुपर्छ क्या त्यो टाँसिनै हुँदैन जसको विरुद्ध तपाई लड्नु छ जसले अहिलेसम्म भ्रष्टाचार गरे बेथिति गरे असक्षमता देखाए नालाकी देखाए देश बनाउन सकेनन् भनेर हामी भन्दै छौं अरु बेला चाहिँ त्यही भन्ने चुनावको बेला आएर फेरि तिनीहरुसँग 1 सिट 2 सिटका लागि टाँसिने अनि त्यसरी अल्टरनेटिभ पार्टी बन्छ त्यो भन्दैन त्यो तरिकै हो गठबन्धन केका लागि त तपाईको बुझाइमा मेरो विचारमा यो भागशान्ति जय नेपाल हजुर विश्लेषक हुनुहुन्छ कसरी विश्लेषण गर्नुहुन्छ यो अहिले जुन गठबन्धनका प्रयासहरु भइराछन् यसका चाहिँ दुईटा मेजर फ्याक्टरहरु छन् एउटा पार्टी हरेक दल र नेतालाई आफ्नो सिद्धान्त विचार एजेन्डामा विश्वास छैन जनताले साथ दिन्छन् भन्ने विश्वास छैन यिनीहरु सबै अस्तित्व संकटको अनुभूति गरिराछन् त्यसैले जसो तसो गरेर आफ्नो अस्तित्व जोगाउन चाहन्छन् एक दोस्रो कुरा भनेको यो भागशान्ति जय नेपाल हो हैन मिलिचुली बाँडीचुडी खाने हैन यति हो यो गठबन्धनको अरु के अर्थ छैन सत्तामा बसेर घुप्रे खाने बस्ने अब टप हामी अब तिमी अलि ठुलो पार्टनर तिमी खालवाला कौडा हन्दै छौ म च्याखेवाला म च्याखे त थाप्न पाउँछु नि यार मलाई पनि 2 सिट त देऊ न 4 सिट त देऊ न भनेर यसको औचित्य र भविष्य पनि छैन यो मोडेलको जोड्या छैन यो गठबन्धन यो गठबन्धनहरुको हुन त अब संसदीय लोकतन्त्र भनेको अलिकति गणित पनि हो हैन चुनावी समीकरणमा गणितको पनि कुरा आउँछ त्यसैले सायद दलहरुको अस्तित्व रक्षा गर्नका लागि उहाँहरुको एउटा पल्ला भारी हुन हैन त्यो ओली भर्सेस कांग्रेस छ नि त अहिले त हैन अब कम्युनिस्ट भन्नेहरु पनि कांग्रेसको पछाडी लागेका छन् हैन अर्को कम्युनिस्ट पार्टी अर्कोतिर छ हिजो ती कम्युनिस्ट नु भन्नेहरु मिले झन्डै 2 ल्यायौं 50 वर्ष खान्छौं भनेर उफ्री पाफ्री गरेर हिँडे 3 वर्ष टिक्न सकेन 3 वर्ष पनि टिक्न सकेनन्
उनीहरूको जुवागाको लडाइँ, अहङ्कारको लडाइँ त्यहाँ पनि त्यही भयो। सत्ताको लडाइँ, वर्चस्वको लडाइँ, होइन? अहिले पनि देश र जनता भाडमा जाउन्। वाम एकता भनेर हामी चित्रण गर्छौँ। अब अहिले तिनै मान्छे फेरि काङ्ग्रेसलाई बोकेर हिँडेका छन्, होइन? ठिक छ, अब यो सब चिजले देशको लोकतन्त्र, देशको भविष्यमा कुनै राम्रो सङ्केत गरिरहेको छैन भन्ने मलाई लाग्छ। त्यसैले यो गठबन्धन भनेको त्यही अघि मैले भनेको अस्तित्व रक्षाका लागि। अब यो नेकपा चाहिँ के हो, सत्ता पक्ष कि प्रतिपक्ष? यसलाई चाहिँ कसरी बुझ्ने? अब सत्ता पक्ष भनौँ भने यो नेकपाको कोही पनि मन्त्री छैनन्, प्रतिपक्ष भनौँ भने खुलेर बोल्न सकेका छन्, के हो यो? होइन, नेकपालाई त अहिलेको गठबन्धनतिरै गर्नुपर्छ। किन गर्नुपर्छ भने उसलाई चाहिँ त्यो यो जुन पोलराइजेसन भएको थियो नि त, ओली र एन्टी ओली, ओलीले असंवैधानिक संसद विघटन गर्नुभयो भन्ने आम देशकै कुरा थियो, मेरो पनि कुरा थियो, विपक्षी दलहरूको पनि कुरा थियो, अहिलेको 5 दलीय गठबन्धनको पनि कुरा थियो, अदालतले पनि त्यही भन्यो, होइन? भनिसकेपछि जुन ओलीको संसद विघटन विरुद्ध त्यसका पक्षधरहरू र त्यसको विरोधीहरूको जुन पोलराइजेसन बन्यो, ध्रुवीकरण बन्यो, होइन? त्यसमा त यो अहिले बाबुराम भट्टराई र महेन्द्र राय यादव त ओली विरोधीहरू हो राजनीतिक रूपले भने। उहाँहरूको किता त यही अहिलेको 5 दलीय गठबन्धनै हो। र यदि उहाँहरूले गठबन्धन गर्ने हो, यदि नैतिक र राजनीतिक गठबन्धन गर्ने हो भने 5 दलतिरै गर्नुपर्ने हो। तर लोसपाले चाहिँ उता एमालेतिर गर्नुपर्ने हो। तर लोसपा पनि किन लोसपा त त्यो ओली सरकारमा सामेल भएको पार्टी हो नि, ओली सरकारलाई सपोर्ट गरेको पार्टी हो, होइन? त्यसको उसले चाहिँ एमालेतिर गर्ने हो, नेचुरल गर्ने हो भने, प्राकृतिक र सजातीय भन्छ नि, त्यो गर्ने हो भने चाहिँ नेकपाले 5 दलतिर, लोसपाले चाहिँ एमालेतिर गर्नुपर्ने हो। तर अब नेपालमा यो कतिको कता भाग मिल्छ, अब यो विजातीय पनि हुन्छ, यहाँ अननेचुरल पनि हुन्छ। त्यसैले कसले कता गर्छन् त पर्खेर हेरौँला नि। भनेपछि भद्रगोलको स्थितिमा छौँ है हामी। नेपालको पोलिटिक्स, नेपालको लोकतन्त्र, दुःखको कुरा के हो भने ठिक यस्तै अवस्था हाम्रो 56 सालपछि जनआन्दोलन 62-63 नहुन्जेलसम्म 5-7 वर्ष राजा ज्ञानेन्द्रको ओभरटेकसम्म, होइन? यो सबै बेलामा यस्तै भद्रगोलमा हामी पुगेका थियौँ, होइन? अहिले फेरि एउटा अर्को भद्रगोल। हुन त बिचको सङ्क्रमण पनि त्यति राम्रो थिएन, होइन? जुन जनआन्दोलन 62-63 को बेला दलहरूले, नेताहरूले जनताको बिचमा जुन बाचा गरेका थिए, अनि राजाले चाहिँ रत्नपार्कमा 100 जनाको जुलुस हुन्थेन, अनि गिरिजाप्रसादको टाउकोमा ज्ञानेन्द्र शाहले चाहिँ लट्ठी हान्न लगाएका थिए, होइन? यो सब सिन हामीलाई याद छ नि। त्यतिखेर नेताहरूले कान समातेर बाबा जनता हो, अब चाहिँ साध्य हो, अब चाहिँ त्यो गल्तीहरू दोहोऱ्याउँदैनौँ भनेर चेत्यौँ भनेर भनेका थिए नि। अब अहिले के चेत्नु? सबै दल, सबै नेता फेरि त्यही सुती खेतीमा, त्यही धन्दामा लागे, गोरख धन्दामा लागे। हुँदा हुँदा मतदाता किन्ने जुन वर्षमान पुलले के भन्नुभएको छ भने मतदाता चाहिँ पैसामा बिक्नु भएन। उहाँले यो कुरा सोच्यौँ, नेता भन्दा पनि मतदाता, जनता खराब भए भनेको पनि उहाँले भन्नुभएको छ कि यही हो। त्यो त हास्यास्पद र लज्जास्पद भनाइ हो यदि भनेको हो भने, होइन? मलाई थाहा छैन भनेको भने। चुनावको मुखमा यो कुरा बोल्नु भएको छ उहाँले, वर्षमान पुलले, होइन? नेताहरू भन्छन् एकातिर चुनाव महँगो भयो, हो, हामीहरूलाई खर्च जुटाउन गाह्रो भयो। हाम्रो त प्रचण्डले कति ठाउँमा भाषण गरेको सुन्छु म, मेरो त कामै अब पैसा उठाउने भयो भन्नु। शेखर कोइरालाले भन्नुभयो त 7 करोड खर्च गरे, हेर्नुस् त। त्यो सब चिजको कुनै मोरल रेस्पोन्सिबिलिटी उहाँहरूसँग छैन? लाज लाग्दैन बोल्न? तपाईँ एकातिर त्यही सिस्टमलाई करप्ट गर्ने गोटी तपाईँ आफै बनिरहनु भएको छ, अनि त्यो सिस्टम करप्ट भयो भनेर भन्नुहुन्छ, अनि त्यो भनेको कसलाई? त्यो आफैलाई, होइन? करप्ट सिस्टमको पहिलो पात्र संभागको नेतै करप्ट सिस्टम, नेपालको करप्ट सिस्टमको संभाग, यसलाई, यो व्यवस्थालाई विकृत गर्ने, लोकतन्त्रलाई विकृत गर्ने, लोकतन्त्रको गुणस्तर घटाउने, दलीय व्यवस्थाको गुणस्तर घटाउने, होइन? सारा जनतालाई चाहिँ वितृष्णामा पुर्याउने, होइन? तपाईँको के भन्दाखेरि देशको अर्थतन्त्रलाई झन्डै चाहिँ तपाईँको टाँट पल्टिने स्थितिमा पुर्याउने, यो सब चिज कसै यो आफै भएको हो, नेचुरल्ली भएको हो कि कुपात्रहरूको कुशासनले भएको? यो त कुपात्रहरूको कुशासनले भएको। जनतामा वितृष्णा छ कि स्वतन्त्र मान्छेहरू आउँछन्। नेताहरू अहिले भटभट्याउन थालेका छन्। अब चुनाव महँगो भयो, कसरी चुनाव थेक्ने गाह्रो भयो भने किन छटपटिन्छन् त निर्वाचनको मुखमा? यो के हो? यो देखाएको यस्तो नाटकी कुरा भन्छ कि यसलाई, होइन? भित्रभित्र आफै करप्ट भएको छ, बाहिर जनताको आँखामा आफूलाई बडो क्रान्तिकारी, शुद्ध देखाउनु परेको छ। अङ्ग्रेजीमा यसलाई हाइपोक्रेसी, पाखण्ड भन्छ कि नेपालीमा। यो पाखण्ड, होइन? यो पाखण्ड भन्दा ठुलो रोग
केही हुँदैन संसारमा। डेमोक्रेसीको सबैभन्दा ठुलो शत्रु भनेकै पाखण्ड हो होइन। हाम्रो नेताहरू 101 पाखण्डीहरू, 101 हिपोक्रेट्सहरू होइन, जो बाहिर एउटा कुरा गर्छन्, भित्र अर्को कुरो गर्छन्। बाहिर चुनाव खर्च महँगो भयो भन्छन्, भित्र चाहिँ दलाल तस्कर र भ्रष्टहरूसँग मिलेर, अझ विदेशीहरूसँग पनि मिलेर करोडौँ लगेर चुनाव खर्च गर्छन्, अरबौँ चुनाव खर्च गर्छन् आफ्नो निर्वाचन क्षेत्रमा। मसँग तथ्याङ्कहरू छ होइन, सूचनाहरू छन्। कुनै पनि शीर्ष नेताले 10 करोडभन्दा कम खर्च गर्दै गर्दैन, जबकि देशको निर्वाचन आयोगले 20-25 लाख भन्दा कति खर्च गर्न नपाइने भनेर त्यो आचार संहिता बनाएको छैन। अनि त्यो आचार संहिता तोड्ने को? निर्वाचन आयोग देशको संवैधानिक आयोग हो, उसँग रेगुलेसनको राइट्स छ, अधिकार छ निर्वाचनको भने उसले ती नेताहरूको उम्मेदवारी खारेज गर्नु पर्दैन? कारबाही त गर्न सक्नु पर्यो नि त, बढी खर्च गर्नेलाई गर्नुपर्ने हो कि होइन? अनि लोकतन्त्र टिक्छ यसरी? कसलाई नाटक देखाएको थियो, कसलाई त्यो डायलग सुनाएको? गर्ने मान्छे त तिनै हुन्। त्यसैले यो टोटल सिस्टम जसरी हाम्रो करप्ट भएर गयो, यो सिस्टमको विरुद्ध एउटा जनप्रतिरोध, जनजागरण जरुरी छ भन्ने निष्कर्षमा म चाहिँ पुगेको छु। जस्तो कि यो संहितामा चुनावी खर्च महँगो भयो, संहितापछि भ्रष्टाचार चुलियो भन्ने कुरा सत्य हो? त्यसो भए यो प्रक्रिया जुन प्रणाली छ त्यो चाहिँ राजावादीहरूको हल्ला हो। हेर्नुहोस्, संघीयताले भ्रष्टाचार गर भन्दैन, भन्छ। अब यसो गरौँ त, त्यसो भए राज्य भएपछि, राज्य चलाउने नेता र कर्मचारी भएपछि भ्रष्टाचार हुन्छ। त्यसो भए स्थानीय निकाय भनेको पनि राज्य हो, प्रदेश भनेको पनि राज्य हो, श्रम केन्द्र भनेको पनि राज्य हो नि। राज्यको अस्तित्व हुने बित्तिकै भ्रष्टाचार हुन्छ भन्ने मान्यता हो भने तिनटै निकाय खारेज गरिदिउँ नि त, सङ्घ पनि खारेज गरिदिउँ, हुन्छ? भ्रष्टाचार एउटा भिन्नै समस्या हो। राज्यको शक्तिको निक्षेपण भनेको भिन्नै सिद्धान्त हो है। यो बुझ्नु, पावर डिभोल्युसन होइन, लेयर अफ पावर, स्वायत्तता, स्वशासन होइन, यो भिन्नै कन्सेप्टहरू हो के त। मलाई के अमेरिकामा संहिता छैन, इन्डियामा संहिता छैन, अस्ट्रेलियामा संहिता छैन, बेलायतमा संहिता छैन, अनि यहाँ त्यही लेभलको करप्सन छ त्यहाँ। तपाईलाई संहिताले करप्सन गर भनेर कहाँ लेखेको छ? मलाई देखाउनु। किन यसरी चाहिँ जोडेर हिँड्छन्, यसरी चाहिँ बिक्री भनिरहेका छन् कि त्यो सबै सर्फेक्सियल भन्छ नि, सतही विश्लेषण पछाडि कुद्ने, देशका संरचनात्मक समस्याहरू के हुन् भनेर गहिरो गरी नजाने, अनि आफ्ना राजनीतिक स्वार्थहरू सिद्ध गर्न र जनतालाई भ्रमित गर्न भएका नभएका कुराहरू गर्ने, यो अस्वस्थ प्रतिस्पर्धा राजनीतिको हो। अब यो भन्छ मुख्यमन्त्री फेरियो होइन, यो मुख्यमन्त्री बारम्बार फेरियो, प्रदेश मन्त्रालयहरू तोडिए, प्रदेशमा धेरै सांसद भए, मन्त्री भए। यो संहिताले गर भनेको कि संसदीय व्यवस्थाले गर भनेको? अमेरिकामा मुख्यमन्त्री हुन्छ, यत्रो ठुलो प्रदेश सभा हुन्छ, मन्त्रालय तोडिन्छ, त्यो सांसदहरू हेर्नुस् त, डाइरेक्ट इलेक्सन गरौँ न मुख्यमन्त्रीको, संसदै हटाइदिउँ न। पालिकाका प्रमुखहरू प्रदेश स्तरको काउन्सिलको मेम्बर हुन्छन्, प्रदेश सभाको सांसद किन चाहियो? प्रदेश एसेम्ब्ली नै किन चाहियो? यो त फेडरलिजमले भनेको होइन नि, यो त संसदीय व्यवस्थाले भनेको हो। अनि संसदीय व्यवस्थाका कमजोरीहरूलाई ढाकछोप गर्न संहितामाथि आक्रमण गर्ने। अहिले खोइ स्थानीय निकायमा मेयर फेरिन्छ, मन्त्रालय फुट्छ, उसले 5 वर्षसम्म काम गर्छ, मुख्यमन्त्री पनि 5 वर्ष काम गर्ने गरी बनाऊँ न त। फेडरलिजमले त भन्दैन नि मन्त्री पनि 6 महिना फेर्ने कुरा नगरौँ न त, 5 वर्ष गर्न पाइन्छ नि त। अनि गर्ने आफ्ना स्वार्थका लागि गर्ने, संसदीय व्यवस्थाले दिएका छिद्रहरू उपयोग गरेर भएका नभएका कामहरू गर्ने, पार्टीहरू आवश्यक अनावश्यक रूपमा फुटाउने, संसदीय दलहरू आवश्यक अनावश्यक रूपमा फुटाउने, अनि पार्टी फुटाउने आदि इत्यादि खेलमा चाहिँ मन्त्री पदहरूका आश्वासन बाँड्दै हिँड्ने होइन, अनेक गर्ने, मन्त्री हुँदा बडो हाँस्ने, मन्त्री छोड्दा रुँदै हिँड्ने देखियो होइन। अनि फेरि दोष केलाई लगाउने? संघीयतालाई, लोकतन्त्रलाई, गणतन्त्रलाई, प्रणालीलाई दोष लगाउने, आफ्नो बानी बेहोरा के छ कहीँ सुधार नगर्ने होइन, कहीँ सुधार नगर्ने, अनि दोष लगाउने कसलाई? लोकतन्त्रलाई, गणतन्त्रलाई, संघीयतालाई, यो समाजवादलाई। समाजवाद शब्द नै यहाँ खिल्ली हुन आँट्यो अब होइन।
यो कन्सेप्टहरूले भनेको के हो त्यो तिमी मानेर हिँड न त, अनि रिजल्ट आएन भने हामी भनौँला नि त। समाजवादको लागि त यही हविगत यही गतिले त आउँदैन होला। त्यस हुनाले हेर्नुहोस्, टोटल यो हाम्रो नेसनल एटिच्युड होइन, हाम्रो राष्ट्रिय मुड भनौँ न, हाम्रो यो नेताहरूको या संस्थाहरूको मतदाताको पनि अलिकति कुरा होला त्यसमा। तर बिचारा मतदाताहरू उहाँहरू त 5 वर्षमा एकपल्ट एकछिन आधी घन्टा 1 घन्टा लाइन लागेर एउटा भोट हालिदिनुहुन्छ, भएको मध्ये एउटालाई हालिदिनुहुन्छ। अब ब्यालेटमै नभएको चिन्हमा त कहाँबाट हाल्नु? कति मत बदरी भएको छ, हाल्न नजानेर पनि धेरै अब भोट नहालौँ, यिनीहरूलाई रिजेक्ट गर्नु भन्ने, राइट टु रिजेक्टको अधिकार राख भनेर सर्वोच्च अदालतले भन्यो। यिनीहरू ब्यालेटमा त्यो कोठा राख्दैनन्। हेर्नुहोस् है बदमासहरू होइन, सर्वोच्च अदालतले गरेको आदेश पनि यिनीहरूले चाहिँ ब्यालेटमा व्यवस्था गरेनन्। जनताले त यो सारा सिस्टमसँग उम्मेदवारहरूसँग उनीहरूलाई मन नपरेको भए राइट टु रिजेक्टको कोठा राखिदिएदेखि त जनताको मेजोरिटी अफ द भोट राइट टु रिजेक्टमा आयो भने हामीले बुझ्नु पर्थ्यो कि हाम्रो सिस्टम खराब छ, हामीले यसलाई चाहिँ व्यापक सुधार गर्नुपर्छ भन्ने एउटा अभिव्यक्त हुने माध्यम त हुन्थ्यो। त्यो पनि हुन दिँदैनन्। त्यो भयो भने यो चाहिँ हाम्रो सबै यो लुट खसौटको दुनियाँ यो चाहिँ उजागर हुन्छ। पिपुल्सले मन पराएको अहिले त अब उनीहरूकै चिन्हहरूमध्ये एउटामा भोट हालिदिएपछि देख्यौ, हामी भ्रष्ट भए पनि, हामी लुटेरा भए पनि, हामी देश बिगार्ने भए पनि, हामी नालायक भए पनि, हामी असक्षम भए पनि भोट त जनताले हामीलाई नै दिए भन्न पाए नि त। त्यसको लागि उनीहरू राइट टु रिजेक्टको व्यवस्था गर्दैनन् होइन। यसरी हाम्रो टोटल सिस्टम, टोटल लिडरसिपको पङ्क्ति, टोटल नेसनल क्यारेक्टर जसरी करप्ट हुँदै गयो, यो करप्ट भएको सिस्टमसँग हामीले एउटा विद्रोह, एउटा जनप्रतिरोध होइन गर्नुपर्ने परिस्थितिमा हामी अहिले पुगेका छौँ। बेला बेलामा विद्रोह नभएका होइन तर टिक्न सकेनन्। विद्रोह कन्टिन्युअस कस्तो खालको विद्रोह चाहियो? सुन्नु न, राज्य र क्रान्ति भन्ने दुईटा शब्द छ नि, स्टेट एन्ड रेभोल्युसन होइन। यो चाहिँ एउटै सिक्काको दुईटा पाटा हो। राज्यको पनि अन्त्य हुँदैन, रेभोल्युसनको पनि अन्त्य हुँदैन। रेभोल्युसनको काम हो राज्यलाई शुद्धिकरण गर्नु, राज्यको काम हो क्रान्तिलाई प्रदूषित गर्नु। राज्य जति तपाईँ राज्यलाई पावरफुल हुन दिनुभयो त्यो त्यति करप्ट हुँदै जान्छ। जति रेभोल्युसनलाई पावरफुल हुन दिनुभयो राज्य त्यति दबावमा पर्छ र शुद्धिकरण हुन्छ होइन। त्यसैले यो रेभोल्युसन यतिवटा गरिसक्यौँ, क्रान्ति अब पुगो भन्ने जुन कुरा गर्छन् नि कसैले, त्यो चाहिँ बेकारको कुरा हो के त। तपाईँ त्यसो भए राज्यलाई करप्ट हुन दिनुहोस्। तपाईँलाई क्रान्तिसँग रिस छ, विद्रोहसँग रिस छ, जनजागरणसँग रिस छ, नयाँ नयाँ अभियानहरूसँग रिस छ भने यसको अर्थ हो तपाईँ करप्ट राज्यको पक्षधर हो। करप्ट राज्यको पक्षधर हो भने करप्ट राज्यले तपाईँलाई जे भोगाउँदैछ भोग्नुहोस् न त। फेरि गनगन चाहिँ के को होइन, तपाईँ गनगन गर्नुहुन्छ। राज्य यसो भएन उसो भएन भन्नुहुन्छ। राज्य यसो भएन उसो भएन भने राज्यलाई ठिक लाउने एउटा मात्रै तरिका क्रान्ति त हो दुनियाँमा, जनविद्रोह त हो दुनियाँमा। अरू के छ त? त्यो जनविद्रोह भोट मार्फत पनि हुनसक्छ, त्यो जनविद्रोह सडकमा या चाहिँ अरू प्रदर्शन मार्फत पनि। एमालेमा जनविद्रोह गरेर आएका समाजवादीका हालत पनि उस्तै छ त। खोइ नयाँ कुरा के गर्न सकेन। विद्रोह त हिजोको क्रान्तिकारी हो नि। अब यिनीहरू त अहिलेको त भ्रान्तिकारी हुन् नि त। हिजोका क्रान्तिकारीहरू आजका भ्रान्तिकारी बन्दैनन्। भ्रम छरेछन् जनता। जनता कतिसम्म भ्रमित भएर बस्ने हेर्नुहोस् त। एउटा अंश हामी जनविरोधी हौँ, क्रान्तिकारी हौँ। कन्टिन्युअस रेभोल्युसन, समाजमा निरन्तर विद्रोहहरू, निरन्तर क्रान्तिहरू, निरन्तर जनजागरणहरू र निरन्तर नयाँ नयाँ अभियानहरू भइरहनुपर्छ। अन्यथा राज्य चाहिँ करप्ट हुन्छ। डेमोक्रेसीमा यसलाई नागरिक पहल कदमीको अधिकार होइन, राइट्स अफ सिटिजन इनिसिएसन भनिन्छ होइन। र राइट्स अफ सिटिजन इनिसिएसनलाई जति हामीले प्रभावकारी बनायौँ त्यति हाम्रो राज्य दबावमा हुन्छ। र दबावमा भयो भने त्यो चाहिँ के भन्दाखेरि त्यसले बदमासी गर्ने, त्यो करप्ट भएर अलिकति करप्सनबाट बाहिर निस्केर होइन, त्यो चाहिँ अलिक शुद्ध हुने, शुद्धिकरण भनौँ न, निर्मलीकरण होइन को प्रोसेसका लागि हामीले यो नागरिक पहल कदमीहरू गरिरहनुपर्छ। त्यसैले रिभोल्युसन भनेको कहिले सिद्धिने गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्ने यो अभियान चाहिँ चलाउनु पर्ने देख्यो तपाईँको समग्र जुन समीक्षा सुन्यौँ नि। एकपल्ट फेरि मेरो त आग्रह छ कि नेपालको अधिकांश दल र नेताहरू करप्ट भइसके। यो सिस्टमले डेलिभर गर्न सक्ने यति नै हो जति गर्दैछ। कि तपाईँ यो सिस्टमले गरेको यो डेलिभरीसँग सन्तुष्ट भएर बस्नुहोस्, त्यो तपाईँको खुसी। म कुनै क्रान्तिमा आउनुहोस् भनेर कसैलाई जबरजस्त आग्रह गर्दिनँ। तपाईँ सन्तुष्ट हुनुहुन्छ यो राज्यसँग, यसले डेलिभर गरिरहेको सिस्टमसँग, यसले गरिरहेको करप्सनहरूसँग,
कतै तपाईँ नै यो करप्सनको पार्ट अफ द होइन एउटा अंशियार भएर बस्नुभएको छ कि होइन, त्यो तपाईँको खुसी। तर जो हामी यो करप्ट सिस्टमसँग सन्तुष्ट छैनौँ र यसले गर्न नसकेको डेलिभरीबाट हामी असन्तुष्ट छौँ भने यसको विरुद्ध एउटा विद्रोह, एउटा नयाँ अभियान त गर्नै पर्छ। नागरिक समाज चाहिँ अब माथि उठ्नु पर्यो होइन, गर्नै पर्छ। नागरिकहरूले यो चुनावपछि केही परिवर्तन होला, रूपान्तरण होला, एउटा परिवर्तनको जड भन्ने चुनावलाई पनि हामी लिन सक्छौँ नि त। यसपालिको चुनावले धेरै ठुलो परिणाम दिँदैन भन्ने मलाई लाग्छ। यो निरन्तरताको चुनाव परिणाम आउँदैन, आउँदैन। थोरै स्वतन्त्र उम्मेदवारहरू, यही स्वतन्त्र पार्टीहरू जस्तो केही देखिएला होइन, त्यसले त गुणात्मक परिवर्तन ल्याउने गरी प्रेसर, त्यसको वेटेज भार पुग्छ जस्तो मलाई लाग्दैन होइन। ल्यायो भने चाहिँ खुसी नै हुन्छु फेरि म होइन। तर अब विश्लेषण गर्दा त अलिकति तथ्यमा पनि टेकेर गर्नुपर्छ, हुँदै नभएको हावादारी कल्पना गरेर पनि हुँदैन। हाम्रो विकासको स्तर त्यहाँनिर पुगिसकेको छैन। विशेष गरी यो 5-7 वर्षमा अल्टरनेटिभ भनिने पार्टीहरूको जुन नेपालमा दुर्दशा देखियो होइन, त्यो दुर्दशाले गर्दा जुन फ्रस्ट्रेसन ल्यायो, त्यो फ्रस्ट्रेसनले यिनै गठबन्धन र बालाहरू, बाँडीचुडी भागशान्तिवालाहरू होइन, यिनीहरूलाई नै फाइदा हुने देखिन्छ। एक अर्को कुरो, चुनावहरूको मुड चेन्ज हुन अलिकति चुनाव टु चुनाव अलिकति समय पनि लामो हुनुपर्छ। अस्ति भर्खरै हाम्रो स्थानीय चुनाव भयो, मान्छेहरूले एउटा प्याटर्नमा भोटिङ गरे, त्यो मुड उनीहरूको धेरै मतदाताहरूको नबदलिएको हुनसक्छ होइन, किन छुट्टै चुनाव आइहाल्यो छिट्टै। त्यसो भएको हुनाले अस्तिको स्थानीय चुनावको तथ्याङ्कभन्दा धेरै ठुलो भिन्नता गर्ने गरी मङ्सिरको चुनावको रिजल्ट चाहिँ आउँदैन भन्ने मलाई लाग्छ। को चाहिँ हाबी होला जस्तो लाग्छ, एमाले अथवा गठबन्धन? होइन, ठुलो दल त काङ्ग्रेस र एमाले मध्ये एउटै हुने हुन्, त्यसमा केही फरकै पर्दैन। एमाले पहिलो भयो, काङ्ग्रेस दोस्रो भनेर के छ? दुईटै सम्भावना छ, ऊ दोस्रो हुने सम्भावना पनि छ, पहिलो हुने सम्भावना पनि छ, एमालेमा छ। तर 5 दलीय गठबन्धन हाबी भयो भने चाहिँ एमाले पहिलो सिटमा चाहिँ हुँदैन, दोस्रोमै खुम्चिनुपर्छ। दोस्रोमै खुम्चिनुपर्छ उसले। म त प्रश्न चित्र देखिरहेको छु। यदि यो अहिले सरकारमा बसेका 5 दल सरकारी गठबन्धन भनौँ न, सरकारी गठबन्धन भनौँ यसलाई, काङ्ग्रेस र देउपा नेतृत्वको 5 दलीय गठबन्धनलाई, अब यसमा नेसपा पनि थपियो भने 6 दलीय होला, 8सम्म पुगेको छ हिसाब किताब गर्दा होइन। अब कति दलीय हुन्छ चुनावसम्म पुग्दा थाहा भएन। तर यो सरकारी गठबन्धन र यता ओलीको अर्ध सरकारी गठबन्धन, किनभने प्रतिपक्ष भनेको पनि नेपालमा आधी सरकारै हो। यो सरकारी गठबन्धन र अर्ध सरकारी गठबन्धन, यो जनताको गठबन्धन भएन क्या, एउटा तेस्रो फ्रन्ट पनि चाहिन्थ्यो। जनताको दल भएन, जनताको यो सरकारी गठबन्धन, यो अर्ध सरकारी गठबन्धन, वास्तविक जनताको विपक्षी जनमुखी गठबन्धन, 3टा गठबन्धनहरू बिच चुनाव हुनु पर्थ्यो। दुर्भाग्य तेस्रो फ्रन्ट चाहिँ यसपालि कमजोर भइदियो, किनकि अल्टरनेटिभ्स भनिने पार्टीहरूले आफ्नो औचित्य र महत्त्व नै बुझेनन् यसको नेताहरूले, कि यिनीहरूको भूमिका चाहिँ इतिहासले विशाल मागेको थियो, समुद्र जस्तो। यिनीहरू चाहिँ खुम्चिँदा पोखरी लोटा हुँदै हुँदै कचौरा चम्चा जस्ता भयो कि त होइन। त्यसो भएको हुनाले मलाई साँगुरो सोच, उनीहरूबाट मागेको भूमिका इतिहासले विशाल छ, त्यस्तो हुनु पर्थ्यो। त्यसैले यसपालि सरकारी र अर्ध सरकारी गठबन्धन बीच प्रतिस्पर्धा हुने हुनाले मलाई लाग्छ एमालेलाई अलिकति प्रत्यक्ष यो समानुपातिक भोट सिटमा त ऊ पहिलो होला, दृश्यहरू देखिन सक्छौँ हामी, केही कल्पना गर्न सक्छौँ यो लडाईँमा के होला, रोचक दृश्यहरू हुनेवाला केही देखिन्छ? त्यस्तो धेरै अब एकाध त हुन्छ, जस्तो गत चुनावमा पनि यो बालेन हर्कहरू आउँछन् भन्ने तपाईँ हामीले सिधै प्रष्ट अनुमान त गरेको थिएनौँ। त्यस हुनाले केही एकाध यस्तो घटनाहरू त होलान्, तर त गुणात्मक भिन्नता ल्याउने गरी चाहिँ हुन्छ जस्तो लाग्दैन। राप्रपाहरू आउने म कुनै चान्स देख्दिनँ, त्यो पनि एउटा प्रोपोगन्डा मात्रै हो होइन। यो स्थानीय चुनावभन्दा अगाडि पनि त उनीहरूको ठुलो हल्ला थियो नि त, खोइ त भयो त? केही पनि भएन। कतिौँ दल भयो राप्रपा? अहिले 7औँ भयो क्या। 7औँ भनेको त कहाँ हो नि, 7औँ दल पहिलो दोस्रो भएर आउँछ एकैचोटि भन्ने त्यो कल्पना पनि नगरे हुन्छ। एक अर्को कुरो, राप्रपाको के बुझ्नुपर्छ हाम्रो देशमा भने, हाम्रो देशको डेमोक्रेटिक मुभमेन्ट चाहिँ करिब 100 वर्ष पुग्न आँट्यो। राणा शासनको उत्तरार्धतिरबाट तपाईँले प्रचण्ड गोर्खाको गठन, प्रजा परिषदको गठन, 4 शहीदहरूको योगदान होइन, सबैलाई हेर्नुभयो भने
होइन। हामी चाहिँ करिब 1 शताब्दीको डेमोक्रेटिक मुभमेन्टबाट जुन गुज्रिरहेछौँ, जसरी हाम्रो जनमत निर्माण भएको छ, अब यो राजावादी पञ्च राणा यस्तोहरूको चाहिँ यो मधेसवादी बेकार हो के? जसपा भनेको मधेसवादी भन्छ। मधेसवादी त अर्कै हो, त्यो फेडरलिस्ट मुभमेन्ट हो, आइडेन्टिटी बेस्ड मुभमेन्ट हो। त्यो राजावादी भनेको त कन्जर्भेटिभ मुभमेन्ट हो होइन। यो कन्जर्भेटिभ मुभमेन्टको जति खानु थियो खायो के त उनीहरूले। 240-50 वर्ष खायो नि त। 240 वर्ष 50 वर्ष अवसर पायो यार उनीहरूले। यो देशलाई जुन संसारको सबैभन्दा तन्नम र टाँट मुलुक बनाएर छोडे, अब फेरि तिनीहरूलाई फर्काएर ल्याउने त्यस्तो बेकुब काम अहिलेको युवा पुस्ताले गर्छ। त्यो राजावादीको त कुनै भविष्य छैन यो देशमा, बेकारको काम हो, त्यो कुरा हो। त्यो उहाँहरूको यो दुःख मात्रै हो, कष्ट मात्रै कष्ट मात्रै होइन। सानो सानो अब राप्रपा त 46 सालमा पञ्चायत गएपछि तिनै पञ्चहरूले गठन गरेको पार्टी हो। र तिनै पञ्चका सन्तानहरू छन् अहिले त्यसका नेताहरू। अहिले भइरहेका जुन नेसपा भनौँ, जसपा, लोसपा जति पनि छ नि, यी पार्टीको पनि भविष्य छैन चुनावमा आउने र राइजमा आउने खालको होइन। रिजनेबल साइजमा सानो सानो सङ्ख्यामा आउँछन् होइन। तर आउनु त काङ्ग्रेस र एमाले नै मुख्य त हेर्नुहोस्, आउने चुनावमा पनि काङ्ग्रेस र एमाले नै पहिलो दोस्रो भएर आउँछ। र यो म खुसीले भनिरहेको छु, कसैले भन्ला यो इन्टरभ्यू हेरेर कि यो पनि काङ्ग्रेस एमालेकै फेभरमा रहेछ, त्यो होइन। बडो दुःख, काङ्ग्रेस र एमाले दोहोरिनु जो 33 वर्षदेखि दोहोरिरहेछन् र जो यो देशको दुर्भाग्यको र अभिशापको कारण हुन्। तर हाम्रो राजनीतिक वातावरण हामीले यस्तो बनाइदियौँ कि फेरि उनीहरू नै दोहोरिने भए। हस्, संवादको लागि धन्यवाद यहाँलाई। नमस्ते। आज हामीले कार्यक्रम माउन्टेन संवादमा लेखक विश्लेषक डमर खतिवडाज्यूलाई बोलाएका थियौँ। विशेष गरी वर्तमान राजनीतिक अवस्थाको विषयमा रही उहाँसँग हामीले विश्लेषण गरौँ। कार्यक्रमबाट म पनि ओजेल पर्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।